यो फेरि एकचोटि निकै ठुलो जालझेल भएको जस्तो महसुस मलाई भयो। छल गरे 1-2 दिन पर्खे पनि हुन्थ्यो। म चाहिँ सिंहदरबार गएर टीआरसी बारे टुङ्गियाको लगत्तै गर्नुपर्ने त केही बाध्यता त थिएन। त्यसले मलाई फेरि स्वर्ग र नर्क सम्झायो। एउटा कुरा सुन्नुहोस् है, एउटा कुरा। अर्को कुरा त्यही दिन तुरुन्तै राप्रपाको ज्ञानबहादुर शाही लगायतले भने ल प्रचण्डले टीआरसीसँग कुलमान साट्यो। यो भन्दा झुटो, यो भन्दा बेइमानीपूर्ण र अपराधिक प्रचार केही हुन सक्छ? मलाई त यो सबै देखेर यति दुखी म भएको छु। तपाईँ पत्रकार साथीहरूले नि अब त बुझिसक्नु भयो होला, सत्यको पक्षमा बोलिदिनु होला। रियाक्सन भइरहेछ मानिसज्यू। 2/3 ताकत केवल एउटा कर्मचारी हटाउनलाई मात्रै हो भन्नुहोस् न। होइन अरू काम गरेर देख्नु भएन? अरू काम के गरेछ भन्नु? 8 महिनामा त कुलमान घिसिङ कसरी हटाउने मात्रै देखियो के मानिसज्यू। यो अति हो क्या। अब लामो अहिले केही भन्नु छैन। प्रधानमन्त्रीले आएर रोस्टममा जवाफ नदिएसम्म हाउस चल्न सक्दैन हामीले भनिएको छ। प्रधानमन्त्रीले यसलाई सहज ढङ्गले लिनुपर्ने हुन्छ। उहाँले आएर स्पष्टीकरण दिनुपर्ने हुन्छ। स्पष्टीकरण चित्त बुझ्दो भयो तुरुन्तै हाउस चल्छ। स्पष्टीकरण पनि जालझेलको भयो भने चाहिँ आन्दोलन अगाडि। मन्त्री परिषदको बैठकले यस्तो खालको निर्णय गर्यो। अब यो मैले अहिले भने अब लामो हुन्छ, मलाई समय छैन है। म बडो यो पटक पनि बडो चिन्तित र दुखित पनि छु। टीआरसीको लागि भनेर पटक प्रधानमन्त्रीजीले खबर गर्नुभयो। मैले ठिकै छ, टीआरसीको लागि त हामी सबैको साझा चासोको विषय हो, देशकै आवश्यकताको विषय पनि हो भनेर म गएँ। कुलमानजीको विषयमा हामीले पटक सार्वजनिक रूपमै भनेका थियौँ। अब 4-5 महिनापछि उहाँको समय सिद्धिँदैछ। बेकारमा जनमत पनि चाहिँ कुलमानजीको पक्षमा छ। उहाँले गरेको पनि राम्रो काम हो। उहाँलाई पुरस्कृत गर्नुपर्ने मान्छेलाई अपमानित गर्न हुँदैन भनिएकै थियो। तर त्यो दिन म गएको दिन एक शब्द त्यो विषयमा कसैले चर्चा गरेको पनि होइन। बिल्कुल टीआरसीको बारेमा प्रकारको परिघटनाले कुनै पनि जस दिँदैन र नकारात्मक म्यासेज दिन्छ। आम नागरिकले पनि जनता नै चाहिँ सार्वभौम हुन्छन् भन्ने कुराको पुष्टि स्वरूप नै एकजना कुलमानले राम्रो काम गरेको हुँदा त सपोर्ट गरेका थिए, नत्र आते जाते त चल्ता रहता हैन। तर किन सपोर्ट गरे त नागरिकले भन्दाखेरि हजुर कुलमान घिसिङलाई हटाउनुको बुझाइ हाम्रो बुझाइ के हो भने कुलमान घिसिङलाई हटाउनु र माननीय मन्त्रीजीले तपाईहरु पत्रकारले सुन्नुभयो हैन, भारतले चाहिँ लोड सेडिङ अन्त गरेको कुलमानले होइन भनेर भन्नु निकै खेदजनक दुःखदायी कुरा छ। जबकि नेपाल सरकारले 10 वर्षमा 10,000 मेगावाट बिजुली हामी भारतलाई बेच्ने भनेका छौँ। कुनै बेला नेपालमा अन्धकार हुँदाखेरि ट्रान्समिटर लाइन जोडेर केही विद्युत प्रतिशत चाहिँ हामीले आदान प्रदान गरेको कुरा साँचो हो। तर नेपाल लोड सेडिङ अन्त गरेको छिमेकी मित्र राष्ट्रले होइन। नेपालकै प्रोजेक्ट, नेपालकी परियोजनाले भएका चुहावटहरू रोकेर तरिकाहरूलाई फेरेर कतिपय कुरा उठेको र अब कुलमानलाई हटाएको प्रमुख कारण चाहिँ ट्रङ्क लाइन र डेडिकेटेड लाइनको बारेमा जो बहस थियो, सक्ने व्यवसायीहरूले तिर्दिनन् भने उहाँहरू डेलिगेसन जानुभयो। सम्भवतः ऊर्जा मन्त्री र प्रधानमन्त्रीका डेलिगेसन जानुभयो। त्यो डेलिगेसन सम्झिनु भयो। त्यही भएर त हामीले बिचौलिया भनेको। सरकार जनता पक्षमा छ, बिचौलिया पक्षमा छ भनेको त यही कुराले पुष्टि गरायो नि। बिचौलीको पक्षमा हिँडिरहेको छ सरकार। ट्रङ्क लाइनको विषय स्वयं कुलमान घिसिङले चाहिँ उठाउन नचाहेको कारणले अब उठाउने गरी नियुक्ति गरे भनेर कारण दिए। अब यस्तो हावादारी कुराको पछि नलागौँ। स्वयं चाहिँ सरकारको प्रवक्ताले क्याबिनेट बैठकबाट बाहिर निस्कँदा कारबाही भएको छैन भनेर बोल्नुभयो। कसो कुरो पत्ता हुनुहुन्छ? एकछिनपछि कारबाही भयो, निष्कासित भइकन अर्को व्यक्तिले पदस्थापन गरिसक्नु भयो। यस्ता प्रकारका अफवाहपूर्ण क्रियाकलाप र गतिविधि सरकारको नेतृत्व गरेका व्यक्ति र व्यक्तित्वले गर्न मिल्छ र? त्यसकारणले डेडिकेटेड लाइन र ट्रङ्क लाइनको कुरा उठाऊ भनेर सदनमा चाहिँ प्रश्न उठाउँदाखेरि विगतका कुरा गरेर तर्क बहस गर्नुहुन्छ उहाँहरू। अहिलेको ऊर्जा मन्त्री लगायतका चाहिँ कतिपय साथीहरूले सरकारको पक्षमा कुलमानले कहिल्यै पनि नउठाउने, कहिल्यै पनि बगौता नलिने भनेका छैनन्। म तपाईँलाई भन्न चाहन्छु, अस्ति पनि भनेको, एकजना कोही पनि किसानले हुम्लामा केन्द्रीय प्रसारण लाइन गएको छ भने सामान्य चाहिँ रोजगारी नभएको, सामान्य चाहिँ गरिबीको न्यूनतम अवस्थाबाट गुजेको किसानले पनि लाइनको पैसा तिरे हुन्छ। व्यवसायले तिर्न सक्दैन। व्यवसायले त्यो पैसा तिर्नको निम्ति कुलमानले लाइन काट्दिनु भयो। उहाँहरूले चाहिँ लाइन जोड्नको निम्ति चाहिँ ठाडो दबाब दिनुभयो। यसरी पुष्टि हुन्छ नि त। त्यसो अब डेडिकेटेड र ट्रङ्क लाइनको पैसा उठ्दैन? डेडिकेट उठाउनुपर्छ, उठाउनुपर्छ। अनि संसद त प्रधानमन्त्रीले जवाब दिनु पर्यो। यो विषय भयो गरेको के हो? नागरिक सडकमा छन्, विरोध गरेका छन्।
यो विषयमा चाहिँ सरकारको तर्फबाट कारबाही के रूपमा भएको, के विषयमा भएको, के गल्ती गरे वा चाहिँ केमा चित्त बुझेन, सरकारको जवाब चाहिँ सदनले खोजेको हो। सदनमा प्रधानमन्त्रीले जवाब दिनु पर्यो। प्रधानमन्त्रीले आएर भएको स्थिति के हो, किन चाहिँ हटाइएको हो, यसको विकल्प के हो, तपाईँले सोध्नुभएको प्रश्नको जवाब चाहिँ सरकारको तर्फबाट सरकारको कार्यकारी प्रमुखको हैसियतले सम्माननीय प्रधानमन्त्रीले जवाब दिनु पर्यो। आएर संसदमा जवाब दिँदैखेरि त्यसको सोलुसन निस्किँदैन, तर जवाब त हामीले सुन्नु पर्यो नि के भएको भन्ने कुरा थाहा। आम नेपाली नागरिकले सम्मानित सदनमा प्रधानमन्त्रीले बोलेको कुरा मार्फत भएको कुरा के हो चाहिँ सूचना प्राप्त गर्नेछ। प्रधानमन्त्रीका तर्फबाट अरू कोही सरकारबाट कोही अरू प्रतिनिधि बोल्दा हुन्छ हुँदैन कि प्रधानमन्त्री क्याबिनेटबाट निर्णय गरेको हुँदाखेरि प्रधानमन्त्रीले जवाब दिनुपर्छ। जस्तो तपाईँले विगतदेखि नै कुलमान घिसिङलाई निकै माया गर्दै आउनुभयो, लोड सेडिङ हटाएको जस पनि तपाईँले लिनुभयो। तपाईँहरूको माया अलि बढी कुलमान घिसिङतर्फ हुँदा सरकारलाई अलिक शङ्का पो उत्पन्न भयो कि तपाईँले अलिक कम माया गरे भयो? अनि सबैप्रति माया छ, राम्रो काम गर्ने सबैप्रति हाम्रो माया छ। प्रक्रान्तले चाहिँ कुलमान घिसिङको प्रसङ्ग यहाँ जोडियो, जसले राम्रो गरेका छन् त्यही भएर हामीले निरन्तर भन्दै आएका छौँ मेरिटोक्रेसी लागू गरौँ, विश्वविद्यालयमा मेरिटोक्रेसी लागू गरौँ, प्रहरीमा मेरिटोक्रेसी लागू गरौँ, आर्मीमा मेरिटोक्रेसी लागू गरौँ, मिल्यो भनेदेखि दलभित्र पनि मेरिटोक्रेसी लागू गरौँ र सबै तह तबकामा त्यो प्रक्रियाले गइयो भनेदेखि वास्तवमा योग्य व्यक्तिहरूले राज्यमा भूमिका निर्वाह गर्न पाउँछन्। र त्यही प्रसङ्गमा कुलमान चाहिँ कम्पेरिटिभली यो 10-20 वर्षको चाहिँ अन्तरालमा योग्य व्यक्ति हुनुहुन्थ्यो। अरू पनि छन्, तर योग्य व्यक्तिलाई चाहिँ सम्मान गर्न सरकारले सक्नुपर्छ भनेर प्रश्न उठायो। जवाब दिनु पर्यो नि सरकारले, किन हटाइएको पुनर्वाले? उन त यसै पनि सकिनेवाला छ, 1 महिना त बिदा भन्ने प्रचलन छ, 3 महिनापछि त स्वतः उहाँ हट्नुहुन्थ्यो, 4 महिनादेखि समय छैन, अहिले किन हटाउनु परेको थियो? कुलमानलाई हटाउने, लोड सेडिङ चाहिँ अर्काले गराइदिएको भन्ने वा अर्को पनि बोल्नुभएको छ माननीय मन्त्रीज्यूले। लोड सेडिङ अब हुँदैछ है भनेर पनि तपाईँले बोल्नुभयो होइन, तपाईँले सूचना लिनु होला। भारतले लोड सेडिङ चाहिँ अन्त गरिदिएको, त्यसपछि लोड सेडिङ हुँदैछ भनेर मन्त्रीले बोल्ने कुरा कति परिपक्व छ? यसले के देखाउँछ भनेदेखि सरकार जिम्मेवार लोड सेडिङ हुन सक्छ भन्ने। अब मैले सरकारले जवाब दिनुपर्छ भनेर त्यही भएर भनेको, मैले जवाब दिने कुरा होइन। अलिकति यो तपाईँका तर यही तरिका अपनाइयो भने कोही पनि ब्युरोक्रेसीले काम गर्दैन। यस्तै तरिका अपनाउने हो भने, राम्रो काम गर्ने मान्छेले जस नपाउने हो भने कसले किन गर्ने र? तपाईँका अध्यक्षसँग पनि सहमति भएर मात्रै 100% जुटो चाहिँ यस्ता प्रकारको अफवाहको कुरा कहीँ गर्नुहुन्छ, यो विषयमा केही प्रसङ्गै छैन। बरु सिधै प्रतिपक्षीको दलले सरकारमा सहभागी भएको प्रधानमन्त्रीज्यूसँग होइन, ठुलो दलको चाहिँ सभापतिज्यूसँग कुरा गरेर कुनै पनि हालतमा कुलमानलाई अपमान नगरियोस् भनेर चेतावनी दिनुभएको छ। कहाँ चाहिँ सहमतिले हुने? त्यस कारण यस प्रकारको अफवाह फैलाउने काम, यति धेरै अफवाह फैलाउनु उहाँहरू सिपालु हुनुहुन्छ। सहमतिमा गरियो भने अफवाह, कारबाही भएको छैन भन्ने अफवाह, सरकारको पनि यस्तो जवाब हुन्छ? राज्यको तर्फबाट जिम्मा लिएका व्यक्ति र व्यक्तित्वले दिने जवाब उत्तर यस्तो हुन्छ कहीँ पनि? भनेको तपाईँहरू त सडकमै आइसक्नु भयो, हिजो त सडकमा पनि निस्क्नु। अनि हामी सडकमै छौँ, हामी सडकमा हुन्छौँ। 15 गते पर्सि पनि हाम्रो कार्यक्रम छ। हामी चाहिँ खास गरी यो व्यथिति, यो गैर जिम्मेवार क्रियाकलाप र गतिविधिका विरुद्धमा र हामीले चाहिँ ल्याएको राज्य प्रणाली, जे राज्य प्रणाली हामीले मेहनत गरेर ल्यायौँ, यो राज्य प्रणालीको रक्षा पनि गर्नु छ, सरकारले गराए व्यथितिको पनि हामीले चाहिँ भण्डाफोर गर्नु छ। त्यसो भएर बैठक बसेर आउनुभयो आज विपक्षी मोर्चाहरूको। अलि पहिलादेखि नै विपक्षी मोर्चाहरूको सङ्ख्यामा एउटा पार्टीको सङ्ख्या अलिक कम देखियो। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तपाईँले पहिला चाहिँ सँगसँगै ल्याएर हिँडिराख्नु भएको थियो, यो संसदीय मोर्चामा हामी भिड्न कामै लाग्छ भनेर। आज चाहिँ नबोलाउनु भयो कि उहाँहरूले आज नबोलाएको हो? उहाँहरू अहिले सँगै हुनुहुन्छ, उहाँहरूसँग एउटा विषयमा हाम्रो मुद्दा मिलेकै छैन। उहाँहरूले राष्ट्र संस्था पुनर्बहाली गर्ने भन्नुहुन्छ, यो बात